मेरो भनेको पनि रिजनमा चाहिँ इन्भेस्टिगेसन भइसकेको छ, अब रिपोर्टमा बाँकी चाहिँ त्यहाँ गरिराखेका छौँ। हेलो गाइस, गुड मर्निङ। आज तपाईँहरूलाई फेरि पनि म मेरो पहिलो युट्युब च्यानलमा स्वागत जनाउँदछु। र आज म चाहिँ किन छिटो उठेको भन्दाखेरि आज म सिलगढी गइराखेको छु है। म कति बजी उठेँ म तपाईँहरूलाई म त्यो देखाउनेछु, हेर्नुहोस् होला। अहिले बिहानको घडी चाहिँ हामी म र हिँड्नु चाहिँ हामी 4 बजी उठेको है। यताउता मुखा धुँदा आउँदाखेरि चाहिँ अहिले 5 बज्न लागेको छ। आज हाम्रो खाजा पनि यहाँनिर पाक्दछ है। हेर्नुहोस् न, यहाँनिर सबै रेडी पाएको छ। यहाँ मेरो बुढीले काँक्राहरू यो चाहिँ बाटोमा खानु लागि काँक्रा एप्पलहरू काटिरहेछ। यहाँ खाजा पाक्दछ होइन, के लगाउँ लगाउँ भइरहेछ अहिले। राम्रो आएन हौ, उज्यालो के लाउनु आँट्यो तिमीले? यो चाहिँ मन परेन यो फाइनल्ली मेरो बुढीले यही लुगा लाउने भयो। उहाँलाई एकदम यो लुगामा सुहाइरहेछ होइन। ठिक छ, अब तपाईँहरूलाई हामी के भोलि एकछिनमा हामी भेट्नेछौँ। ओके, हामी यो लगाएर कहाँ जाँदैछौँ तपाईँहरूलाई म देखाउनेछु। त्यो हुन्छ, हामी गाडीमा लागिसकेका छौँ। अब तपाईँहरूलाई हामी सिलगढी लागिराखेका छौँ र तपाईँहरूलाई बाटोमा म सबै कुराहरू देखाउँछु। र किन जाँदैछु भनेदेखि तपाईँहरूलाई म बादमा भन्नेछु। हुन्छ, अब हामी लामापट्टिबाट जाँदैछौँ। यो गाडी घुमिसकेको छ, हामी लामापट्टिबाट जानेछौँ। यहाँबाट चाहिँ तपाईँको प्रोग्राम्स स्कुल जान्छ। यहाँबाट चाहिँ हामी त्यो पनि हामी घुम्दैछौँ, हामी जाँदैछौँ। अहिले तिमी ठिकै छ? गोर्खा ड्रिम हाउस। अहिले हामी आइपुग्यौँ यहाँ अलगडा मिरिक। हामी जाँदैछौँ एकदमै बाटो बाटोमा तपाईँहरूलाई म सबै कुरा जानुहोस् तर अघि बेसी लागेकोले गर्दा हामी जाँदैछौँ है बाटोमा। जाँदैछौँ भनेर तपाईँहरूलाई त्यहाँ पुगेपछि चाहिँ म बताउनेछु हामी किन चाहिँ आएको छौँ। हुन्छ, यो अन्तिम समय हेर्दै जानुहोस्।
7:15 भइसक्यो हामी बिहान 4 बजे उठेको होला 4 बजे उठेर हामी मुका दुईदै हैन यताउता गर्दाखेरि 5:30 बजे त हामी हिँडेको त्यहाँबाट अनि अलिकति बाटोमा अलिकति यताउता गर्दा गर्दा ढिलो भयो र हामी अहिले लोअर कुवा पानीमा हामी आइपुगेछौं अहिले 7:15 भइसकेको छ यहाँ चाहिँ हामी खाना खाऊ भनेको थियो खाजा ब्रेकफास्ट बेनको तर हामीले पाएको छैनौ त्यो चाहिँ हामीलाई दुःख लागिरहेछ मलाई भोक लाग्छ साथीभाइ हो तर हामीले लिएर आछौ यहाँ चाना लिएर आछौ त्यो चाना चाहिँ अहिले बाटोमा खान्छु होला सायद अहिले चाहिँ खादिन तपाईलाई बाहिरको दृश्य देखाउ भने पानी परिरहेछ त्यसकारणले गर्दाखेरि म तपाईलाई देखाउन दिन हैन हुन्छ तपाईले हेर्दै जानु होला बाटोमा के आउँछ त्यो देखाउँदै जानेछु पनि खाजा साथीभाइ दुःख कुरा के भन्दा कि यहाँ पनि हामीले खाजा नपाउने भयो किनभने अहिले बनिँदैन अरे ढिलो गर्दोरहेछ ठिकै छ हामीलाई भोकै जा भन्ने चाहेको होला परमेश्वरले पनि त्यसैले हुन्छ हामी भोकै जानेछौँ खानी रहन्छ यहाँ तपाईँलाई अर्को देखाउँछु तपाईँहरूलाई पानी परेको छ केही देखाउन सकेको छैन हुन्छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानल मैले यो आजदेखि मेरो फर्स्ट ब्लग हो होइन जति भरसक मैले तपाईँहरूलाई राम्रो देखाउने कोसिसमा छु है तपाईँहरूले मन पराइदिनुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु र मेरो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनुहोस् होला म्यागी वाइवाई हुन्छ अरे खाउँ होला हौ है तपाईँ र भानिस दाजु खानु अरे दाजुले खान्छ खाँदैन खै पनि दाजु म्यागी खाउँ है भन न त्यही भन अब तपाईँहरू मैले त भन्यो खानु भनेर मेरो त चाना छ नि चानामा के हालौँ हेर्नु अहिले मेरो बुढी पानी परेर माइनस आयौ म्यागी खाउँ होइन अलिअलि भन न दादालाई खानु म त खानु नि त किन म्यागी के खानु अनको रोटी खानु त तपाईँलाई यहाँ त देखाउँछु म हेर्नुहोस् यो जग्गा दामी छ है पढी टक टाढो परेको थियो हो को जाँदैछ गाडी चलाउँदैछ र पनि अब मोबाइल चाहिँ घिच्नुमा छ होइन हवस् त अहिले हामी लोअर कुवा पानीमा आइपुगेको छौँ यहाँ खाजा खानु भन्ने निस्केको थियो तर खाजा पनि यहाँ रेडी भएछ वाइ वाइ र थुक्पाहरू कि म्यागी अरे खानेछौँ मलाई साह्रै मन पर्यो रोटी र खानु मन परेको थियो मलाई रोटी खाउँ होला भनेको थियो तर अब खानै पर्ला जस्तो छ साथीभाइ हो किनभने भोक लागिसक्यो यहाँनिर हुन्छ आजलाई यति नै फेरि पनि अहिले एकछिनमा फेरि तपाईँलाई भेट्नेछु अहिले चाहिँ गोरुबथान बजार पानीले गर्दाखेरि तपाईँलाई भित्रैबाट देखाइदिएँ
कहाँ हेलो अहिले हामी गुरुबथान आइपुग्यो तर पनि खाजा खाने जग्गा पाएको छैन हामीले के गर्नुपर्ने हो खोजिराखेको छ भोक लागेर यहाँ पटपट भइसक्यो हामी तीन जना म मेरो बुढी अहिले चाहिँ यहाँ गुरुबथान रोकिरहेछ खाजा खानु लागि र पनि हामीले पाएको छैन हिँड्नु तिमीलाई भोक लाग्यो भोक लाग्यो ठिकै छ गाइस केही छैन खोइ कोही बेला यस्तो हुन्छ घर जस्तो हुँदैन पाखा लागेपछि होइन जसरी पनि म्यानेज गरेर हिँड्नै पर्छ ओके हुन्छ अहिले फेरि तपाईँलाई टाइम लाग्ने रहेछ फेरि पनि हामी फेरि पनि लाग्यौँ गोरुबथानबाट अहिले खाजा भएको छैन रहेछ हुन्छ हामी लाग्यौँ है त तपाईँलाई अलिकति म देखाउँदैछु हुन्छ अहिले चाहिँ हामी ओत्लाबारीमा आइपुगेछौँ यहाँ चाहिँ हामी खाजा खानेछौँ अब पुरी पाउँछ के पाउँछ होइन तपाईँहरूलाई त्यो देखाउनेछु अहिले राम्रो पानी परिरहेको हेर्दा हेर्नुहोस् पानी पर्यो यहाँ भइरहेको छ यहाँ अहिले मेरो दुधहरू चाहिँ हात धुँदैछ म पनि यहाँ धुँदैछु यहाँ ठिकै छ हुन्छ हामी तपाईँहरूले एकछिन भेट्नेछौँ र आलु पराठा मगाएको थिएँ आलु पराठा चाहिँ हेर्नुहोस् है सानो रहेछ अनि तड्का उहाँको चाहिँ रोटी सुक्खा रोटी ए उहाँको पनि त्यही हो तड्का आलु पराठा आलु पराठा सुक्खा आलु पराठा आलु हुन्छ खाएपछि म तपाईँलाई फेरि पनि भेट्नेछु है हुन्छ अब हामीले खानासाना खाजा ब्रेकफास्ट पनि लिइसक्यो अहिले कति बज्यो 9 बजी चाहिँ हामीले ब्रेकफास्ट लिइसक्यो यो के भन्छ जग्गा यो ओत्लाबारीमा लामा होटेलमा चाहिँ हामीले ब्रेकफास्ट लिइसक्यो र हामी फर्किँदा अब फेरि पनि सिलगढीतर्फ जाँदैछौँ र पराठा चाहिँ अचम्मै थियो अब दुईवटा पराठा खाएको भए चाहिँ यहीँबाट उठ्नु सर नसक्ने गरेको थियो तर राम्रो मिठो रहेछ पराठा एकदम सबभन्दा ठुलो पराठा आज मैले जिन्दगी फर्स्ट टाइम यहीँ खाएँ लामा होटेलमा र हुन्छ हामी खाएर हामी फेरि पनि हिँडिसकेका छौँ अहिले हामी सेभोकको रेल गेट आइपुगेछौँ यो चाहिँ हो सेभोक अहिले हामी रेल गेट सेभोक रेल गेटमा आइपुगेको छौँ लागेको छ लागेको छैन ए तिरिका हो नदे लागि नि हौ हेर्नु नि हौ ब्याड लक हाम्रो यहाँ रेल गेट लाग्यो नि हौ जस्ट रेल गेट लाग्यो लो हेर्नुहोस् हजुर आएको छैन सर अहिले अब यहाँ अहिले मार्छ पाउँछु अब तपाईँहरूलाई म एउटा मेरो फर्स्ट टाइम लाइफमा चाहिँ यो ट्रेन आउँदै गरेको म तपाईँलाई देखाउनेछु हेर्नुहोस् मेरो जिन्दगीमा फर्स्ट टाइम यसरी मैले गरेको तपाईँहरूलाई पनि अब म यो देखाउनेछु मेरो फर्स्ट होइन हुन्छ हेर्नुहोस् है यहाँ डबल लागिरहेको छ तपाईँलाई म देखाउँछु Thank you.
मात्रामा रेल यहाँबाट पास भएर फेरि हामी गाडी यहाँबाट पास गर्यो छिर्नु थियो त्यसकारण हामी फेरि जाँदैछौँ स्टेट